रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संघीय संसदको दुवै सदनको बैठक आजदेखि शुरू हुँदै संसदको बैठकलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने विषयमा सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच छलफल। प्रधानमन्त्री प्रचण्डले संसदमा फेरि विश्वासको मत लिनु नपर्ने गठबन्धनको निष्कर्ष। नक्कली शरणार्थी प्रकरणमा दोषी कसैलाई पनि छूट नदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। 8औं राष्ट्रिय पत्रकारिता दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै र भारतको मणिपुर राज्यमा जातीय झडपमा परि मृत्यु हुनेको संख्या 54 पुग्यो। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। संघीय संसदको दुवै सदनको बैठक आजदेखि शुरू हुँदैछ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा अपराह्न 4 बजे बस्ने बैठकमा अधिवेशन आह्वान सम्बन्धी र मन्त्री नियुक्ति र कार्यभार सम्बन्धी राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमका अनुसार आजको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 पेश गर्नुहुनेछ। त्यसैगरी बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुने कार्यसूची रहेको छ। सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको हिजो बसेको बैठकले संघीय संसदको बैठकलाई व्यवस्थित ढंगबाट सञ्चालन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आजदेखि शुरू हुने संघीय संसद बैठकमा गर्नुपर्ने कामहरूका बारेमा छलफल भएको बताउनुभयो। बैठकमा सरकारको सिद्धान्त र प्राथमिकतालाई अहिलेको नीति, बजेट तथा कार्यक्रममा समावेश गर्ने विषयवस्तुका बारेमा पनि छलफल भएको प्रमुख सचेतक पाण्डेले जानकारी दिनुभयो। यो सत्ता गठबन्धनका दलका शीर्ष नेताहरूको बैठक थियो। त्यो बैठकले भोलिदेखि हाम्रो संघीय संसदको बैठक चल्दैछ। त्यसकारण त्यो बैठकलाई व्यवस्थित रूपमा कसरी अगाडि बढाउने, त्यहाँ गर्नुपर्ने कामहरूका बारे, सरकारको सिद्धान्त र प्राथमिकताका बारे त्यहाँ प्रस्तुत गर्ने कार्यक्रम छ। यसकारणले सिद्धान्त र प्राथमिकता अब अहिलेको बजेटमा, अहिलेको नीति कार्यक्रममा के विषयवस्तुलाई यो सरकारले चाहिँ प्राथमिकता दिन्छ, यसका बारे कुराकानी गर्ने भनेर सामान्य प्रधानमन्त्रीज्यूले सत्ता गठबन्धनमा रहेका मुख्य दलहरूसँगका नेताहरूसँग कुराकानी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि विश्वासको मत लिने सन्दर्भमा संचारकर्मीहरूको जिज्ञासामा प्रमुख सचेतक पाण्डेले अहिले विश्वासको मत लिने संवैधानिक व्यवस्था नभएको र आवश्यकता समेत नरहेको निष्कर्षमा गठबन्धन दल पुगेको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री प्रचण्ड र प्रतिपक्षी नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच हिजो दिउँसोको छलफलपछि संवैधानिक परिषद बैठक बोलाइएको हो। प्रधान न्यायाधीश नियुक्तिको सिफारिशका लागि यसअघि बसेको बैठकमा कुनै निचोड निस्किएको थिएन। संवैधानिक परिषदको सिफारिशमा व्यक्ति संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्ति हुने व्यवस्था रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली शरणार्थी प्रकरणमा जोडिएका कसैलाई पनि छूट नदिने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले कसैको दबावमा नपर्ने र दोषीलाई कारबाहीको दायरामा ल्याएरै छाड्ने बताउनुभयो। प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि संचारकर्मीसँगको संक्षिप्त कुराकानीमा प्रधानमन्त्री प्रचण्डले यो बताउनु भएको हो। एमाले अध्यक्ष ओलीले नक्कली शरणार्थी प्रकरणमा पार्टीका उच्च तहका नेताहरूमाथि भइरहेको अनुसन्धानका बारेमा चासो राख्नु भएको जानकारी पनि प्रधानमन्त्री प्रचण्डले दिनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, हामी कसैको दबावमा पर्दैनौं, कानून अनुसार अनुसन्धान प्रक्रिया अघि बढ़छ, यो रोकिँदैन। प्रधानमन्त्री प्रचण्डले निर्दोष कोही नपरून्, दोषी कोही नछुटुन् भन्ने मान्यतामा नै सरकार अगाडि बढ़िरहेको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन कायम गर्ने आफ्नो अभियानमा जस्तासुकै दबाव, धम्की र घेराबन्दी भए पनि सामना गर्ने बताउनु भएको छ। नेपाल दलित मुक्ति मोर्चाको 6औं राष्ट्रिय सम्मेलनलाई हिजो सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रणमा कुनै कन्जुस्याई नगरिने बताउनुभयो। पार्टी र सरकार अहिले दलितहरूको हक अधिकार स्थापित गर्ने लड़ाईमा लागेको बताउँदै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य, शिक्षा र रोजगारको क्षेत्रमा व्यापक विकास गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीहरूले कुनै न कुनै रूपमा यो उपलब्धि जे जति प्राप्त भएका छन्, दलितहरूलाई समावेशिता र समानुपातिकताको मान्यताको आधारमा दलितको संवैधानिक अधिकार स्थापित गर्ने कुरामा जे उपलब्धि भएको छ त्यसलाई उल्ट्याउने षड्यन्त्र अहिले पनि चलिरहेकै छ। पार्टी र सरकार अहिले दलितहरूको हक अधिकारलाई स्थापित गर्ने लड़ाईमा एक कदम अगाडि बढेर केही रिकर्ड बनाउन चाहेको छ। शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा होस्, केही नयाँ रेकर्ड अहिले बनाउनै पर्छ भन्नेमा म छु। प्रधानमन्त्री प्रचण्डले राजनीतिक परिवर्तनमा दलित समुदाय अग्रमोर्चामा रहेर क्रान्तिलाई सफल बनाउन भूमिका खेलेको बताउँदै दलितहरूको विशेष अधिकार प्राप्तिको लड़ाई अहिले पनि जारी रहेकाले संविधान संशोधन गरेर अगाडि बढ़ने, सामाजिक न्याय, सुशासन र समृद्धि सरकारको उच्च प्राथमिकता रहेकोमा जोड़ दिनुभयो। आज विभिन्न कार्यक्रम गरी 8औं राष्ट्रिय पत्रकारिता दिवस मनाइँदैछ। नेपालमा गोरखापत्र प्रकाशन भएको दिनको अवसर पारेर वैशाख 24 गते अर्थात आजको दिनलाई राष्ट्रिय पत्रकारिता दिवस मनाउने निर्णय गरिएको थियो। सरकारले 2073 सालमा पत्रकारिता दिवस राष्ट्रिय रूपमै मनाउन मान्यता दिएपछि यो दिवस वैशाख 24 गते मनाउन थालिएको हो। विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशन शुरू भएको हो। पत्रकारितामा खोज र नवीनता, लोकतान्त्रिक गणतन्त्रको सफलता भन्ने मूल नाराका साथ राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालिएको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। पत्रकारिता दिवसका अवसरमा देशभर विभिन्न कार्यक्रम गरिँदैछ। संचार तथा सूचना प्रविधि मन्त्रालयको आयोजनामा आज दिउँसो 1 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा विशेष समारोहको आयोजना गरिने भएको छ। समारोहमा नेपालको पत्रकारिताका क्षेत्रमा विशिष्ट योगदान पुर्याउने 2 जनालाई वरिष्ठ पत्रकार सम्मान र 6 जनालाई राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरिने भएको छ। पत्रकारिता दिवसका अवसरमा सरकारले निष्पक्ष, उत्तरदायी, व्यावसायिक, खोजमूलक र विश्लेषणात्मक पत्रकारिताका माध्यमबाट राष्ट्रिय हितको प्रवर्धन र जनतालाई सुसूचित गराउन योगदान पुर्याएका पत्रकार र आम संचार सम्बन्धी संस्थालाई सम्मान गरिने भएको हो। समारोहलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सम्बोधन गर्नुहुने कार्यक्रम छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संचार सम्बन्धी नयाँ कानून निर्माणका क्रममा सरकार पक्षसँग व्यापक छलफल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 8औं राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा सम्पूर्ण संचारकर्मीका साथै आम जनसमुदायमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाली संचार क्षेत्रको पुनर्संरचना र संरचना निर्माणका साथै संचार क्षेत्रका समस्या समाधानका लागि सरकार पक्षसँग व्यापक छलफल र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै सभामुख देवराज घिमिरेले विद्यमान संचार कानूनको प्रभावकारी कार्यान्वयन र अब बन्ने कानून प्रेस मैत्री बनाउन सरकारवालासँगको छलफललाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 8औं राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा आम श्रमजीवी पत्रकार एवं संचारकर्मीमा शुभकामना व्यक्त गर्दै नेपाली पत्रकारको पेशागत असुरक्षा र न्यूनतम पारिश्रमिक कार्यान्वयनमा देखिएको समस्याप्रति उहाँले चिन्ता समेत व्यक्त गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भएका कानूनको प्रभावकारी कार्यान्वयन
असान्दर्भिक कानूनको पुनरावलोकन, आवश्यक कानून निर्माण र सोही अनुरूप कार्यक्रम तर्जुमा गरी पत्रकारिता क्षेत्रका समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 8औं राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै आम संचारका माध्यमहरूलाई राष्ट्रिय उद्योग सरह मान्यता दिने, विज्ञापन नियमन गर्ने ऐनले निर्दिष्ट गरेका एकद्वार र समानुपातिक प्रणालीलाई व्यवस्थित गर्न नियमावली बनाउने लगायत काम भइरहेको र अन्य केही महत्वपूर्ण कानून निर्माणको चरणमा रहेको जानकारी दिनुभएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सहयोगी सड़क आश्रित मानवलाई अभिभावकत्व प्रदान गर्ने र आश्रय दिने मानव सेवाको अभियानलाई सफल पार्न सरकारका तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। काठमाडौँको नागार्जुन नगरपालिका 1 स्थित मानव सेवा आश्रमको अवलोकन गर्नुहुँदै उपप्रधानमन्त्री श्रेष्ठले मानव सेवाका कामलाई निरन्तरताका साथ अगाडि बढ़ाउन सरकारका तर्फबाट साथ रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले देशको आर्थिक भार कम गर्न राष्ट्रपतिदेखि वडा अध्यक्षसम्म सबैको तलब बाहेकका सबै सुविधा कटौती गर्नुपर्ने बताउनु भएको छ। हिजो धादिङको धादिङ बेसीमा आयोजित कार्यक्रममा महामन्त्री थापाले आर्थिक हिसाबले देशमा अप्ठ्यारो परेको वर्ष भएकाले राष्ट्रपतिदेखि सांसद हुँदै वडा अध्यक्षसम्म सबैको अन्य सुविधा कटौती गरेर देशको अप्ठ्यारो फुकाउनेतर्फ लाग्नुपर्ने बताउनुभयो। मुलुकका आर्थिक वृद्धि दर खुम्चिएकाले सरकारले अब ल्याउने बजेटमा पनि निर्मम भएर खर्च कटौती गर्न सक्नुपर्ने महामन्त्री थापाले बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं सांसद उपेन्द्र यादवले वर्तमान 5 दलीय गठबन्धनलाई निरन्तरता दिएर मुलुकलाई सुशासन र राजनीतिक स्थिरतातर्फ लैजानुपर्ने बताउनु भएको छ। हिजो भक्तपुरमा आयोजित साक्षात्कार कार्यक्रममा नेता यादवले अहिलेको सत्ता गठबन्धनलाई 5 वर्षसम्म निरन्तरता दिनुपर्नेमा जोड़ दिनुभयो। सरकारले जनतालाई परिवर्तनको अनुभूति हुने गरी नीति तथा कार्यक्रम ल्याउनु पर्ने उहाँको भनाइ छ। हिमपैह्रोमा परि जुम्लाका 3 व्यक्ति बेपत्ता भएका छन्। जुम्लाको पातारासी गाउँपालिका वडा नम्बर 2 तल्फी गाउँका तारासिंह सार्की, पुन्न सार्की र वीर बोहरा बेपत्ता भएको पातारासी गाउँपालिकाका अध्यक्ष पुन्न सिंह बोहराले जानकारी दिनुभएको छ। 15 जनाको टोली बनाई मुगुको पाटनमा यार्सा टिप्न गएका मध्ये उनीहरू मुगु कार्मारोङ गाउँपालिका 2 च्यार्खु लेकमा हिजो बेपत्ता भएको अध्यक्ष बोहराले बताउनुभयो। दिउँसो खबर आएसँगै इलाका प्रहरी चौकी मुगुबाट प्रहरीको टोली घटनास्थलतर्फ गएको छ। हिउँ पहिरोका कारण हो कि अन्य कारण उनीहरू बेपत्ता भएका हुन्, खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। मुगुको पाटनमा यार्सा गुम्बा संकलनका लागि गाउँपालिकाले जेठ 4 गतेदेखि प्रवेश अनुमति खुल्ला गर्ने सूचना गरे पनि सूचनालाई छलेर अहिले 100 व्यक्ति अर्कै बाटो हुँदै मुगुको पाटनमा पुगेका छन्। बेपत्ता भएका 3 जना सहितको टोली पनि अर्कै बाटो भएर पाटन पुगेका थिए। सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तहबाट सिफारिश हुने योजनाको प्राथमिकीकरण गर्न प्रदेशका 9वटै जिल्लामा योजना तर्जुमा गोष्ठी गरिरहेको छ। योजनामा एकरूपता ल्याउन र अनियमितता हुनबाट रोक्न गोष्ठी फलदायी हुने गोष्ठीमा सहभागी जनप्रतिनिधिहरूको भनाइ छ। बझाङबाट संवाददाता जगदीश रोकाएको यो रिपोर्ट। सार्थक सहभागितामूलक योजना तर्जुमा पद्धतिको विकास गरौं भन्ने मूल नारा बनाएर सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि स्थानीय तहबाट सिफारिश हुने योजना कार्यक्रमहरूको प्राथमिकीकरण गर्न योजना तर्जुमा गोष्ठी गर्ने कामको थालनी गरेको छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा भइरहेको गोष्ठीले प्रदेश सरकार र स्थानीय सरकार बीचको सहकार्य समन्वय बढाउने र योजना विनियोजनमा एकरूपता ल्याउने साथै प्रदेशबाट योजनाहरू कमिसन दिएर पाइन्छन् भन्ने मान्यतालाई हटाउन जोड़ दिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाह योजनाहरू सबै एउटा प्रक्रियागत रूपमा अगाडि बढोस्, कमसेकम एउटा ठाउँबाट योजनाहरू अगाडि बढोस्, कसैले पनि योजना मैले पठाएको होइन अथवा मैले सूचना पाएको होइन भन्ने परिस्थितिको निर्माण नहोस्। हामीले मान्य सांसदज्यूहरूको आफ्नो निर्वाचन क्षेत्रमा उहाँको सहयोगमा बसेको मिटिङले त्यसबाट योजनाको अन्तिम रूप दिएर अगाडि बढाउने लक्ष्य हो हाम्रो। उहाँ जस्तै माननीय सभामुख भीम भण्डारीको पनि यस्तो धारणा रहेको छ। बजेट निर्माणसँग सम्बन्धित विषयहरू
जनताकै अगाडि गएर लिएर आउनुपर्छ भन्ने उद्देश्यका साथ सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गतका 9वटै जिल्लामा हामी सम्पूर्ण जिल्लाहरूको पनि सकेर फेरि प्रदेशमा एकमुष्ट रिपोर्ट गर्दै जुन कन्ट्राडिक्सन थियो स्थानीय तह र प्रदेश सरकारको बीचमा सहकार्य समन्वयको अनिवार्य आवश्यकता महसुस गरिएको छ। सबैप्रति शंका आशंका उब्जिएका छन्। तीनै शंका आशंकालाई निवारण गर्नको निमित्त र नयाँ वे हामीले देखाउनका निमित्त यो कार्यक्रमको आयोजना गरेको छ। प्रदेश सरकारले पहिलो पटक जिल्लामा स्थानीय तहसँग योजना तर्जुमाको बैठक गर्दा जिल्लाका जनप्रतिनिधिहरूको यस्तो धारणा रहेको छ। अगाडिको योजना नेबाट फाल्यो उहाँबाट फाल्यो भन्नु छ। सबैले बसेर सल्लाह गरेर जनतालाई सबैले खुसी। प्रदेश सरकारबाट विनियोजन गर्ने बजेटहरूमा पनि सदुपयोग हुने भएको हुनाले यो सकारात्मक अभियानको रूपमा मैले लिएको छु। प्रदेश सरकारले गरेका केही त्रुटिहरू केही कमजोरीहरू आर्थिक अनियमितता गरेका कुराहरूलाई सच्याउनको निमित्त जनताको बीचमा कार्यक्रमको आयोजना गरेको छ। यो एकदम सराहनीय छ। योजना तर्जुमा गोष्ठीमा बझाङका जनप्रतिनिधि साथै सरकारवालाहरूले पूर्वाधारको विकास साथै जनताहरूलाई लघु उद्यम र व्यवसाय कृषिमा संलग्न गराई उत्पादन भएका चीज वस्तुहरूको पालिका र प्रदेश सरकारको सहकार्यमा खरिद तथा बिक्रीको व्यवस्थापन गर्न सके स्वरोजगार भएर गरिबी निवारण हुने सुझाव दिएका थिए। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब के अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर पूर्वी क्षेत्रमा जातीय झडपमा 54 जनाको मृत्यु भएको छ। उत्तर पूर्वी क्षेत्रमा रहेको मणिपुर राज्यमा भएको जातीय झडपमा परि मृत्यु हुनेको संख्या 14 पुगेको संचार माध्यमले उल्लेख गरेका छन्। जातीय समूहले निकालेको विरोध प्रदर्शनमा प्रहरी बलपछि परिस्थिति हिंसात्मक बनेको भन्दै हजारौं सैनिकलाई मणिपुर राज्यमा पठाइएको छ। भारतका कानून मन्त्री किरेन रिजिजुले पत्रकारहरूसँग कुरा गर्दै केही दिन यता चलेको झडपमा धेरैको ज्यान गएको र सम्पत्तिमा पनि क्षति पुगेको बताउनु भएको छ। इन्टरनेट बन्द गरिएका कारण मणिपुरबाट सूचना प्रवाहमा बाधा पुगेको छ र पछिल्लो झडपको विवरण पाउन कठिन भएको संचार माध्यमले उल्लेख गरेका छन्। छिमेकी राज्य नागाल्याण्डमा रहेको भारतीय सेनाको एक टुकडीले हिंसाबाट बच्न 13,000 मानिसले शरण लिएको जनाएको छ। बेलायतका राजा चार्ल्स तृतीयले वेस्टमिनिस्टर एबीमा आयोजित विशेष समारोहका बीच हिजो राजमुकुट पहिरिनु भएको छ। यो राजमुकुट पहिरिनु भएसँगै राजा चार्ल्स तृतीय 7औं शासक हुनु भएको छ। राज्याभिषेकपछि जीवनमा अब उहाँले सेन्ट एडवर्ड्स क्राउन भनिने राजमुकुट मात्र पहिरिनु हुनेछ। यसअघि चार्ल्स द्वितीय, जेम्स द्वितीय, विलियम तृतीय, जोर्ज पञ्चम, जोर्ज छैटौं अनि एलिजाबेथ द्वितीयले यो मुकुट पहिरनु भएको थियो। यो राजमुकुट पछिल्लो पटक सन् 1953 मा महारानी एलिजाबेथले उहाँको राज्याभिषेकमा पहिरनु भएको थियो। हिजोको समारोहमा आर्च बिशपले रानी कमिलालाई क्वीन मेरीज क्राउन पहिराइदिनु भएको थियो। उक्त मुकुट पहिले जोर्ज पञ्चमको राज्याभिषेकका बेला रानी मेरीका निम्ति बनाइएको थियो। वेस्टमिनिस्टर एबीमा बिम्बहरूले भरिएको र संगीतमय प्रस्तुतिका माझ राज्याभिषेकको विस्तृत समारोहमा त्यसअघि चार्ल्स तृतीयले राजाका दायित्व पूरा गर्ने शपथ लिनुभएको थियो। वेस्टमिनिस्टर एबीमा करिब 2 घण्टा लामो राज्याभिषेक समारोहपछि उहाँहरू बकिङहम दरबार फर्कनु भएको थियो। पूर्वी कंगोको दक्षिणी किबु प्रान्तमा भीषण वर्षाका कारण आएको बाढ़ी र पहिरोमा परि 100 भन्दा बढ़ी मानिसको मृत्यु भएको छ। अब आर्थिक समाचार। युनियन लाइफ, प्राइम लाइफ र गुराँस लाइफ इन्सुरेन्सले वैशाख 26 गते मंगलबारदेखि एकीकृत कारोबार शुरू गर्ने भएका छन्। युनियन, प्राइम र गुराँस तीनवटै बीमा कम्पनी एक आपसमा गाभिएर हिमालयन लाइफ इन्सुरेन्स लिमिटेडको नामबाट एकीकृत कारोबार शुरू गर्न लागेको जनाइएको छ। तीनै कम्पनीले वैशाख 6 गते सम्पन्न विशेष साधारण सभाबाट मर्जरको विशेष प्रस्ताव पारित गरेका थिए। गएको अप्रिल महिनामा झण्डै 1 लाख पर्यटकले नेपाल भ्रमण गरेका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार अप्रिलमा 98,703 जना पर्यटक नेपाल भित्रिएका हुन्। यसअघि मार्च महिनामा 79,436 पर्यटक नेपाल आएका थिए। गत वर्षको अप्रिलमा भने करिब 62,000 पर्यटकले मात्र नेपाल भ्रमण गरेका थिए। कोविड महामारीपछि थला परेको पर्यटन व्यवसाय अहिले पर्यटकको आगमन बढ़न थालेपछि चलायमान बन्दै गएको रूपन्देहीका पर्यटन व्यवसायी चन्द्रप्रकाश श्रेष्ठले बताउनुभयो। पर्वतको मोदी 2 कोरुङ्गाका मौरी पालक किसान टीकाराम तिमिल सिन्हाले मौरी पालनबाट अहिले मासिक रूपमा 2 लाख भन्दा बढ़ी आमदानी गर्न सफल हुनु भएको छ। घर वरिपरि रहेको सुन्तलाको बगैँचाभरि मौरी पालन गर्नुभएका कृषक तिमिल सिन्हाले बिहानै उठेदेखि साँझ नपरुन्जेलसम्म व्यवसायमा व्यस्त रहनु परे पनि बिक्री वितरणबाट मनज्ञ फाइदा हुँदा खुशी लाग्ने गरेको बताउनुभयो। गाउँकै घरबारीमा पनि व्यावसायिक ढंगले कृषि पेशा अँगाल्दा र मेहनत गर्दा राम्रो आमदानी गर्न सकिने
व्यावसायिक मौरीपालक कृषक टीकाराम तिमिल सिन्हाको भनाइ छ। सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा चर्च बोयज युनाइटेड शीर्ष स्थानमा उक्लन सफल भएको छ। च्यासल मैदानमा शनिबार न्युरो टीम एनआरटीलाई 4-1 गोलको फराकिलो अन्तरले पराजित गर्दै चर्च बोयज शीर्ष स्थानमा उक्लिएको हो। चर्च बोयजको जितमा अञ्जन विष्टले ह्याट्रिक गरे। अर्को गोल सुशील शाहले थपे। एनआरटीका दिपेश आलेमगरले सान्तोना गोल फर्काए। सुशीलले 40औं मिनटमा गोल गर्दै चर्च बोयजलाई शुरूआती अग्रता दिलाएका थिए। खेलको 51औं मिनटमा अञ्जनले गोल गर्दै चर्च बोयजको अग्रता दोब्बर बनाए भने 61औं मिनटमा उनले दोस्रो गोल थपे। अञ्जनले खेलको 85औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। खेलको इन्जुरी समयमा एनआरटीका दिपेशले सान्तोना गोल फर्काए। जितसँगै चर्च बोयजले 15 खेलबाट 27 अङ्क जोडेको छ भने पराजित एनआरटीको 17 अङ्क छ। यस्तै शनिबार नै दशरथ रंगशालामा भएको अर्को खेलमा 7-2 युथ क्लब र मनाङ मर्स्याङ्गी क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले गोल गर्ने अवसर बनाए पनि सदुपयोग गर्न सकेनन्। बराबरीसँगै मनाङले 15 खेलबाट 23 अङ्क बनाएको छ भने 7-2 समान खेलबाट 19 अङ्क छ। 7औं संस्करणको पोखरा स्पोर्ट्स अवार्डबाट यस वर्षको उत्कृष्ट पुरूष खेलाडी क्रिकेटर करण केसी सम्मानित भएका छन्। उदयमान वर्ष खेलाडीको अवार्ड क्रिकेटर सुभाष भण्डारीले प्राप्त गरे। फुटबलका सुमित श्रेष्ठ र भलिबलका रवि केसीलाई पछि पार्दै भण्डारी उदयमान खेलाडी घोषित भए। वर्ष उत्कृष्ट खेल संघ संस्थाबाट कास्की जिल्ला ह्याण्डबल संघ खेल पत्रकारबाट पत्रकार सागर राज तिमेल सेना वर्ष उत्कृष्ट खेल प्रशिक्षक अवार्ड किशोर कुमार गुरुङलाई प्रदान गरिएको छ। लाइफ टाइम अचिभमेन्ट अवार्डबाट बक्सिङ प्रशिक्षक विद्याप्रसाद मरासिनीलाई प्रदान गरिएको हाम्रा कास्की संवाददाता गौरव त्रिपाठीले जनाएका छन्। कञ्चनपुरका सागर भण्डारीले एसियाली भारोत्तोलन च्याम्पियनशीपमा नेपालबाट प्रतिस्पर्धा गर्ने भएका छन्। आगामी मे 3 देखि 13 तारिकसम्म दक्षिण कोरियाको जेन्जुमा हुने प्रतिस्पर्धामा 22 वर्षीय भण्डारी भिड्नेछन्। आगामी पेरिस ओलम्पिकको छनौट प्रतियोगिताका रूपमा हेरिएको एसियाली च्याम्पियनशीपमा भण्डारी खेलाडी गौतम प्रशिक्षक तथा व्यवस्थापक रामसुन्दर श्रेष्ठ सोमबार कोरिया प्रस्थान गर्नेछन्। राजेन्द्र साई। अब मौसम। आज कोशी गण्डकी र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली रही कोशी गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा मेघगर्जनसहित फाटफुट वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 18.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 15.2 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 85%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:20 भयो भने सूर्यास्त भरे साँझ 6:41 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। संघीय संसदको दुवै सदनको बैठक आजदेखि शुरू हुँदै संसदको बैठकलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने विषयमा सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच छलफल। प्रधानमन्त्री प्रचण्डले संसदमा फेरि विश्वासको मत लिनु नपर्ने गठबन्धनको निष्कर्ष। नक्कली शरणार्थी प्रकरणमा दोषी कसैलाई पनि छूट नदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। 8औं राष्ट्रिय पत्रकारिता दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै र भारतको मणिपुर राज्यमा जातीय झडपमा परि मृत्यु हुनेको संख्या 54 पुग्यो। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।